नेपालमा यति बेला सर्वाधिक खोजीको सूचीमा रहेका व्यक्ति हुन् गितेन्द्र बाबु उर्फ जीबी राई। राई सहकारी ठगी प्रकरणका मुख्य नायिकाका रूपमा स्थापित छन्। जीबी राई सञ्चालित 5 वटा सहकारीबाट हजारौं बचतकर्ताका अर्बौं रकम अपचलन भएको छ। सहकारी ठगीका मुख्य आरोपी राईको सम्पत्ति बिक्री गरेर पनि ग्लोबल आईएमई बैंक सबैका लागि बैंक निक्षेपकर्ताको रकम फिर्ता गर्नुपर्ने आवाज उठिरहेको छ। उनको सम्पत्ति कहाँ र कति होला भन्ने चासो हर कोहीको मनमा रहिआएको छ। अहिले सहकारी निकायले उनको नाममा रहेको र आफन्तका नाममा राखिएको सम्पत्तिको अध्ययन गरिरहेको छ। त्यसै क्रममा 5 वटा सहकारीबाट बचतकर्ताका रकम मनमौजी तरिकाले झिक्दै जीबी राईले जग्गा किनबेचदेखि सेयर कारोबारमा लगानी गरिएको देखिएको छ। राईको सबै बैङ्क खाताहरू प्रहरीको पत्राचारपछि रोक्का गरिएको छ। काठमाडौँदेखि देशका ठाउँ ठाउँमा जीबीले सयौं रोपनी जग्गा खरिद गरेको खुलेको छ। ती सबै पनि प्रहरीको पत्राचारपछि रोक्का गरिएको छ। जीबीको ललितपुर सैबु स्थित मन्त्री क्वार्टर नजिकै मात्र 24 रोपनी जग्गा भेटिएको छ। जीबी राईकै नामबाट उनले चेनी क्यापिटलको नाममा नामसरी गरेको पनि देखिएको छ। सैबु क्षेत्रमा आनाकै करिब करोड हारहारीमा जग्गा किनबेच भइरहेको स्रोत बताउँछ। सैबु बाहेक भक्तपुरको बागेश्वरीमा समेत 2 रोपनी जग्गा खरिद गरेका छन्। उक्त जग्गा जीबी आफै अध्यक्ष रहेको स्प्रिङ हाउसिङ प्रालीको नाममा छ। ललितपुर भक्तपुर बाहेक रूपन्देही मकवानपुर र बाँके समेत जग्गा देखिएको छ। रूपन्देहीमा 12 रोपनी मकवानपुरको हेटौडा सहितका ठाउँ ठाउँमा 96 रोपनी जग्गा भेटिएको छ। मकवानपुरको जग्गा समेत स्प्रिङवुड स्टेट एन्ड हाउसिङ प्रालीकै नाममा छ। त्यस्तै बाँकेमा 13 रोपनी जग्गा फेला परेको उच्च स्रोतले बारखरीलाई उपलब्ध गराएको विवरणमा उल्लेख छ। बाँकेको जग्गा भने जीबी सहित 8 जनाको नाममा छ। त्यस्तै चितवन र गुल्मीमा समेत 8 रोपनी जग्गा जीबी राई सहितका संयुक्त व्यक्तिको नाममा रहेको खुलेको छ। जग्गा बाहेक प्रहरीको पत्राचारपछि गोर्खा मिडिया नेटवर्क सहित 25 कम्पनीको सेयर समेत रोक्का गरिएको छ। कम्पनीहरूमा ट्रस्ट एन्ड एक्सपिडिसन प्रालीदेखि मन्दरा स्पा एन्ड वेलनेस सेन्टर समेत रहेका छन्। यसरी जीबी राईले सञ्चालन गरिरहेको 13 वटा बैङ्क खाताहरू समेत रोक्का गरिएको छ। तर बैङ्क खाताहरूमा भने ठूलो रकम देखिएको छैन। केही रकम जीबीले अवैध तरिकाले नेपाल बाहिर लगेको आशंका प्रहरीले गरेको छ। उनले ललितपुरकी लीला पछाईका लागि ललितपुर र पोखरामा 3 करोड रुपियाँको अपार्टमेन्टका 2 वटा फ्ल्याट खरिद गरेको पनि खुलेको छ। हाल पछाई पनि कास्की प्रहरी थुनामा छन्। उता पोखराको सुदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामेछाने तथा पूर्व डिआइजी छविलाल जोशी प्रहरी हिरासतमा छन्। सहकारीको रकम अवैध रूपमा गोर्खा मिडिया अन्तर्गत ग्यालेक्सी टेलिभिजनमा लगानी गरेको खुलेपछि उनीहरू दुवै पक्राउ परेका हुन्। लामेछाने टेलिभिजनका पूर्व प्रबन्धक निर्देशक तथा जोशी पूर्व सञ्चालक सदस्य हुन्। कास्की प्रहरीको अनुरोधमा उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले जोशीलाई असोज छ र लामेछानेलाई सिआइबीको टोलीले कार्तिक 2 गते पक्राउ गरेको थियो। ग्यालेक्सी टेलिभिजनमा सूर्यदर्शन बाहेक अन्य जिल्लाको सहकारी मार्फत समेत रकम आएको खुलेपछि कास्की प्रहरीले उनीहरूलाई कहिले पोखरा त कहिले बुटोल लैजाने ल्याउने गरिरहेको छ। बुटोलको सुप्रिम सहकारी मार्फत ग्यालेक्सी टेलिभिजनमा रकम आएको खुलेपछि छविलाई यसअघि नै रूपन्देही प्रहरीले बयान लिएको थियो। हाल लामेछानेमाथि समेत रूपन्देही प्रहरीले बयान लिएर शुक्रबार मात्रै पुनः पोखरा नै फिर्ता गराएको छ। प्रहरीले उनीहरूमाथि सहकारी ठगी संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान जारी राखेको छ।